नमस्कार यहाँ सबैजनालाई स्वागत छ आज हामीहरू चाहिँ बिटकोइन सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ नमस्कार तपाईँहरू सबैलाई स्वागत छ आज म बिटकोइनको बारेमा कुराकानी गर्न गइरहेको छु र बिटकोइन भनेको के हो सर्वप्रथम त बिटकोइन भनेको एउटा डिजिटल पेमेन्ट सिस्टम हो र यो चाहिँ क्रिप्टो करेन्सी अ टाइप अफ क्रिप्टो करेन्सी हो एकजना जापानिज नाम छ होइन सातोसी नाकामोतो ले चाहिँ सुरुमा क्रिप्टो करेन्सीको कन्सेप्ट लिएर आएको भन्ने कुराहरू देख्न पाइन्छ र अहिलेसम्मको जुन डिजिटल पेमेन्ट सिस्टमहरू छ त्यो चाहिँ सेन्ट्रलाइज छ कि फर इक्जाम्पल होइन अब जस्तै हामी इ ब्याङ्किङहरू ब्याङ्कहरू त्यसरी युज गरे पनि यो बिटकोइन चाहिँ एउटा डिसेन्ट्रलाइज क्रिप्टो करेन्सी हो डिजिटल करेन्सी हो 2009 ओपन सोर्स सफ्टवेयर रिलिज भइसकेपछि 10 बिस्तारै यसको भ्यालु बढ्दै गयो र 2017 चाहिँ यसले चाहिँ अब राम्रो मार्केट लियो र धेरै जस्तो ठाउँहरूमा बिस्तारै पेमेन्ट सिस्टम नै अब बिटकोइनबाट हुन सुरु भइसकेको छ र त्यसैले गर्दाखेरि त्यसैको लोभमा धेरैजना मान्छेहरू बिटकोइनमा इन्भेस्ट गर्नको लागि एकदम उत्सुक भइरहेको अवस्थामा हामी यो भिडियो तयार पार्दछौँ होइन कस्तो नि प्योर टु प्योर काम गर्छ सिस्टमले र बिचमा चाहिँ कोही मध्यस्थकर्ता जस्तो हुँदैन डाइरेक्ट युजरहरू बिच र ग्रुपमा पब्लिक हुन्छ नि यो ट्रान्सफरहरू हुने गर्दछ तर सेक्युरिटीको हिसाबमा त्यसको किचेनबाट सेक्युरिटीहरू अब इन्क्रिप्सनहरू त्यसबाट हुने गर्दछ र यसको यो करेन्सी हो करेन्सीको युनिट हुन्छ होइन युनिटलाई चाहिँ अब नर्मल्ली बिटकोइन नै भन्ने गर्दछ होइन अथवा यसलाई बिटिसी यसलाई अब इङ्ग्लिस अक्षरको बीलाई हल्का मोडिफाइड गरेको नोटेसन छ र यसको बेसिक युनिट चाहिँ सातोसी भन्ने राखिएको छ सातोसी चाहिँ बेसिक युनिट हो सातोसीलाई लेख्दाखेरि सत्कर्मा एसएटी मात्र लेख्ने गरिन्छ र यो करेन्सी हो बिटकोइन र यसलाई चाहिँ विभिन्न देशको करेन्सीहरू छ नि तिनीहरूमा चाहिँ अब एक्सचेन्ज पनि गर्न सकिन्छ र क्याम्ब्रिज युनिभर्सिटी 2017 एउटा रिसर्च गरेको थियो त्यसलाई चाहिँ क्रिप्टो करेन्सी युज गर्ने पपुलेसन छ नि मान्छेहरू कति छ विश्वमा भनेर एउटा रिसर्च गरेको थियो र त्यो रिसर्चले चाहिँ 2.9 to 5.8 million क्रिप्टो करेन्सी युजर्सहरू विश्वमा रहेको फाइन्डिङ गरेको छ र त्यसमा मोस्ट अफ देम आर युजिङ बिटकोइन्स बिटकोइनको अब डिसेन्ट्रलाइज सिस्टम छ होइन यसको अब जस्तै नेपालको कुरा गर्दाखेरि नेपाल मोनिटरिङ र अब यसको कानुनी कुरा गर्दाखेरि नेपालमा चाहिँ अब अहिलेसम्म भएको करेन्सीहरू मुद्रा र आर्थिक कुराहरू चाहिँ मोस्टली नेपाल राष्ट्र ब्याङ्कले नियन्त्रण गर्ने गर्दछ र मोनिटरिङ गर्ने गर्दछ तर बिटकोइन चाहिँ एउटा डिसेन्ट्रलाइज नेचरको एउटा क्रिप्टो करेन्सी हो त्यसले गर्दाखेरि यसलाई नेपालमा चाहिँ अहिले पनि अब अझै पनि खुला बजारमा स्वीकार गरिएको छैन देयर आर ब्यान्स एन्ड रेस्ट्रिक्सन्स इम्पोसिबल टाइपकै छ नेपालमा चाहिँ अहिले पनि र कन्ट्रीहरू चाहिँ यसको कानुन पनि फरक छ कुनै देशमा यसलाई लिगल र कुनै देशमा इलिगल घोषणा गरिएको छ त्यसैले अब सम कन्ट्रिज ह्याभ एक्सप्लिसिटली अलाउड इट्स युज एन्ड ट्रेड अदर्स ह्याभ ब्यान्ड रेस्ट्रिक्टेड इट्स अब रेगुलेसन्स एन्ड ब्यान्स चाहिँ अब त्यसको त्यसको आर्थिक नीतिले हल्का फरक पर्ने भएको भएर अरू देशहरूमा चाहिँ राम्रो इन्भेस्टमेन्टको रूपमा बिटकोइनलाई लिने गरिएको छ तर नेपालमा अझै पनि यो कानुनी रूपमा बिटकोइनको कारोबारहरू गर्न अनुमति दिएको छैन नेपाल राष्ट्र ब्याङ्कले कुनै कुनै देशहरूले यसलाई राम्रो होइन भनेर पनि परिभाषित गरेको देख्न सकिन्छ र सँगसँगै सेक्युरिटीको हिसाबले पनि यसलाई अब रिस्की भएको हुनाले धेरै देशहरूले अझै पनि खुल्ला रूपमा यसलाई युज गर्न स्वीकृत दिइसकेको छैन यसले कसरी काम गर्छ नेटवर्किङको बारेमा पछिको भिडियोमा कुराकानी गर्नेछौँ